चालु आर्थिक वर्षको पहिलो 2 महिनामा मुलुकबाट हुने निर्यात झण्डै 26% बढ्यो। व्यापार घाटा समेत 3% घटेर 2 खर्ब 11 अर्ब पुगेको भन्सार विभागको तथ्याङ्क। चिनिया राष्ट्रपति सीको भ्रमणको क्रममा प्रभावकारी रूपमा शान्ति सुव्यवस्था कायम राख्न सफल भएको सरकारको निष्कर्ष। नेपालको सुरक्षा राम्रो रहेको सन्देश विश्वभर पुगेको गृहमन्त्री थापाको दाबी। हत्या आरोपमा पक्राउ परेका सांसद आलमको सबै सेवा सुविधा रोक्का। पक्राउको विरोधमा कङ्ग्रेस कार्यकर्ताद्वारा रौतहटमा प्रदर्शन। राजद्रोहको अभियोग लागेका 9 जना क्याटलन नेताहरूलाई 13 वर्षसम्मको जेल सजाय हुने स्पेनको सर्वोच्च अदालतको फैसला। र तिलोत्तमा प्रिमियर लिग क्रिकेटमा रूपन्देही पल्टन्स र मणिग्राम किङ्सको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा मुलुकको व्यापार घाटा केही घटेको छ। पञ्चायत विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पहिलो 2 महिनामा मुलुकको व्यापार घाटा 2 खर्ब 11 अर्ब रुपैयाँ पुगेको छ। यो गत वर्षको तुलनामा 3.5%ले कम हो। गत आर्थिक वर्षको सोही अवधिमा व्यापार घाटा 2 खर्ब 17 अर्ब 64 करोड रुपैयाँ पुगेको थियो। पछिल्लो समय भारत, चीन लगायतका तेस्रो मुलुकबाट हुने आयात घटेकाले व्यापार घाटा केही कम भएको भन्सार विभागले जनाएको छ। यो वर्ष आयात 1.2%ले घटेको छ। साउन र भदौमा 2 अर्ब 29 यसलाई पुनः सुन्नुहोला। साउन र भदौमा 2 खर्ब 29 अर्ब 50 करोड रुपैयाँ बराबरको मालवस्तु आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो वर्ष आयात गत वर्षको पहिलो 2 महिनामा घटेको हो। छिमेकी मुलुक भारत, चीन लगायतका तेस्रो मुलुकबाट 2 खर्ब 32 अर्ब 34 करोड रुपैयाँ बराबरको विभिन्न वस्तु आयात भएको विभागको तथ्याङ्क छ। आयातमा कमी आएसँगै नेपालबाट हुने निर्यातमा पनि झण्डै 26%ले सुधार देखिएको छ। समीक्षा अवधिमा 18 अर्ब 50 करोड रुपैयाँ बराबरको वस्तु विदेशमा निर्यात भएको छ। गत वर्ष सोही अवधिको तुलनामा 25.87%ले बढी हो। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको पहिलो 2 महिनामा नेपालबाट 14 अर्ब 69 करोड 90 लाख रुपैयाँ बराबरको मालवस्तु निर्यात भएको छ। नेपालको व्यापार घाटा सबैभन्दा बढी छिमेकी मुलुक भारतसँग रहेको छ। खाद्यान्न, इन्धन लगायतका दैनिक उपभोग्य वस्तुका लागि भारतसँग निर्भर रहेकाले उसँग नेपालको व्यापार घाटा बढेको भन्सार विभागले जनाएको छ। यो अवधिमा भारतसँग नेपालको व्यापार घाटा 1 खर्ब 31 अर्ब 80 करोड 42 लाख रुपैयाँ पुगेको छ। यस्तै चीनसँग नेपालको व्यापार घाटा 40 अर्ब 27 करोड रुपैयाँ पुगेको भन्सार विभागको तथ्याङ्क छ। यौन दुर्व्यवहारको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई भोलि अदालतमा उपस्थित गराउने तयारी प्रहरीले गरेको छ। थुनामा राखेर थप अनुसन्धान गर्न म्याथपका लागि महरालाई जिल्ला अदालत काठमाडौँमा हाजिर गराउन लागि काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी उत्तम सुवेदीले जानकारी दिनुभयो। जिल्ला अदालत काठमाडौँले गत 19 गते पक्राउ पूर्जी जारी गर्दै महरालाई पक्राउ गर्न बाटो खोलेको थियो। त्यसकै आधारमा सभामुख निवास बालुवाटारबाट प्रहरीले महरालाई पक्राउ गरेर हिरासतमा राखेको छ। महरालाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरी बाटो खुले पनि दशैं बिदा र विभिन्न सार्वजनिक बिदाका कारण अदालत उपस्थित गराउन सकिएको थिएन। प्रहरीले आज महरालाई अदालत लैजाने तयारी गरे पनि देशैभरका अदालत बन्द भएपछि भोलि अदालत हाजिर गर्न लागि जनाइएको छ। पूर्व प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको निधनको शोकमा मुलुकभरका अदालत आज बन्द गरिएको छ। अहिले महरा नर्भिक अस्पतालमा उपचाररत रहेका छन्। हिरासतमै रहँदा श्वास प्रश्वासमा समस्या तथा रक्तचाप बढेपछि महराको गत बिहीबारदेखि थापाथली स्थित नर्भिक अस्पतालमा उपचार जारी छ। नियमित स्वास्थ्य परीक्षण बनिए पनि मधुमेह बढेको र मुटुको चालमा पनि समस्या देखिएकाले भर्ना नै गर्नु परेको अस्पताल स्रोतले जनाएको छ। अस्पतालबाटै महरालाई अदालत लगिने एसएसपी सुवेदीले बताउनुभयो। संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीलाई यौन हिंसा एवं बलात्कार प्रयास गरेको आरोपमा प्रहरीले महरालाई गत 19 गते पक्राउ गरेको थियो। गृहमन्त्री रामबहादुर थापाले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको क्रममा प्रभावकारी रूपमा शान्ति सुव्यवस्था कायम राख्न सफल भएको भन्दै सुरक्षाकर्मीहरूलाई धन्यवाद दिनुभएको छ। गृह मन्त्रालयमा आज सुरक्षा निकायका अधिकारीसँगको बैठकमा गृहमन्त्री थापाले भ्रमणका लागि तयार पारिएको सुरक्षा कार्ययोजना प्रभावकारी भएको भन्दै यसले विश्वस्तरमा नेपालको सुरक्षा राम्रो रहेको सन्देश प्रवाह भएको बताउनुभयो। उहाँले सरकारले दिएका जिम्मेवारी सुरक्षाकर्मीले धेरै राम्रो ढङ्गले निभाएको भन्दै नीति निर्माणमा संलग्न देखिए
सडकमा खटिने सुरक्षाकर्मीसँगको योगदानले भ्रमण सफल भएको टिप्पणी गर्नुभयो। चिनिया पक्षले समेत भ्रमणको क्रममा नेपालले गरेको सुरक्षा व्यवस्थाको प्रशंसा गरेको गृहमन्त्री थापाले बैठकमा जानकारी गराउनु भएको थियो। मन्त्री थापाले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको दोहोर्याउँदै आगामी दिनमा पनि नेपालबाट चीन विरोधी कुनै पनि गतिविधि नहोस् भनेर सतर्क रहन सुरक्षा निकायका प्रतिनिधिलाई निर्देशन दिनुभयो। उहाँले चिनिया राष्ट्रपति सीको भ्रमण ऐतिहासिक भएको तथा नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा यो भ्रमण कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। हत्या आरोपमा पक्राउ परेका नेपाली कंग्रेसका सांसद मोहम्मद अफ्ताब आलमको सेवा सुविधा रोक्का गरिएको छ। संसद सचिवालयले आज सूचना जारी गरी आलमको सेवा सुविधा रोक लगाइएको जानकारी दिएको हो। नेपालको संविधानको धारा 103 को 6 बमोजिम प्रतिनिधि सभाका उपसभामुखलाई जानकारी गराइएकाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 244 को उपनियम 3 प्रयोजनका लागि उपनियम 2 बमोजिम सूचना प्रकाशन गरिएको सचिवालयले जनाएको छ। नियम 244 को उपनियम 3 मा फौजदारी मुद्दामा पक्राउ परेका सांसदको मुद्दा किनारा नलागेसम्म पारिश्रमिक सेवा र सुविधा स्थगित हुने उल्लेख छ। रौतहट क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद तथा पूर्व मन्त्री आलमलाई प्रहरीले हिजो बिहान इद्रिस गेट अगाडिबाट नियन्त्रणमा लिएको थियो। उनी कंग्रेस पूर्व केन्द्रीय सदस्य समेत हुन्। आलमलाई 2064 चैत 27 गते राजपुरमा भएको बम विस्फोटको घटनामा घाइते भएकाहरूलाई जिउँदै जलाएर हत्या गरेको अभियोग लागेको छ। अदालतबाट दोषी ठहर भए मात्र आलमको पद गुम्नेछ। यसैगरी अदालतले दोषी ठहर गरे सो पद रिक्त हुनेछ। अदालतले अन्तिम फैसला नगरेसम्म उनी सांसदको लोगो लगाएर जेलमै रहनेछन्। हत्या आरोपमा पक्राउ परेका रौतहटका सांसद मोहम्मद अफ्ताब आलमको रिहाईको माग गर्दै कंग्रेसले आज पूर्व पश्चिम राजमार्ग अन्तर्गत चन्द्रनिगापुरमा जुलुस निकालेको छ। जुलुसमा चन्द्रपुर र वृन्दावनमा मेयरको समेत सहभागिता थियो। सांसद आलमलाई नियतवश पक्राउ गरेको भन्दै कंग्रेसले सरकार विरुद्ध कडा नाराबाजी गरेका थिए। बिना शर्त आलमको रिहाईको माग गर्दै कंग्रेसले जुलुस निकालेको हो। चोक परिक्रमापछि चन्द्रनिगापुर पार्कमा केही बेर कोण सभा भएको थियो। राष्ट्रिय राजमार्ग अवरुद्ध हुन नदिन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीको पर्सि बुधबार सुरु हुने म्यानमार भ्रमणको तालिका सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयले तालिका सार्वजनिक गर्दै राष्ट्रपति भण्डारी 4 दिने राजकीय भ्रमणका लागि पर्सि म्यानमार जाने उल्लेख गरेको हो। म्यानमारका समकक्षी ऊ विन मिन्टको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति भण्डारी त्यसतर्फ जान लाग्नु भएको हो। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले म्यानमारका समकक्षीसँग द्विपक्षीय वार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै उहाँले प्रजातन्त्रवादी नेत्री तथा राज्य स्टेट काउन्सिलर आङ सान सुकी सँग पनि भेटवार्ता गर्नुहुनेछ। म्यानमारका समकक्षीले आयोजना गर्ने राजकीय भोजमा पनि राष्ट्रपति भण्डारी नेतृत्वको टोली सहभागी हुनेछ। त्यहाँ रहेका नेपाली भाषीसँग समेत राष्ट्रपति भण्डारीले भेटघाट गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति भण्डारीले म्यानमारका संस्कृति तथा ऐतिहासिक महत्त्वका क्षेत्रको भ्रमण गर्नुहुनेछ। भ्रमण टोलीमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, परराष्ट्र सचिव लगायत उच्च पदस्थ व्यक्तिहरू सहभागी हुने परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाल र भारतका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठक दिल्लीमा आज सुरु भएको छ। भोलिसम्म चल्ने बैठकमा अन्तर्देशीय प्रसारण लाइन, एनर्जी ब्याङ्किङ लगायतका विषयमा सहमतिको प्रयास गरिने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश घिमिरेले जानकारी दिनुभयो। बैठकमा नेपाली पक्षले लामो समयदेखि प्रस्ताव गरेको न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माणको विषयलाई पनि प्राथमिकतामा राखेको छ। धल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन निर्माण भई सञ्चालनमा समेत आइसकेको सन्दर्भमा दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माणको ढाँचा समेत सो बैठकले तय गर्ने सचिव घिमिरेले बताउनुभयो। करिब 5 केजी सुनसहित सङ्खुवा सभाबाट एक युवक पक्राउ परेका छन्। बोटखोला गाउँपालिका 2 लिङ्गमबाट प्रहरीले खाँदबारीका 26 वर्षीय तोपचेन भोटेलाई पक्राउ गरेको हो। प्रहरी चौकी चेपुवाबाट खटिएको टोलीले जाँच गर्ने क्रममा तोपचेनले बोकेको झोलामा स्रोत नखुलेको 5 केजी सुन र 38,000 रुपियाँ फेला परेको प्रहरीले जनाएको छ।
सिंहदरबारको उत्तर पूर्व र दक्षिण मोहडामा प्रबलीकरण कार्य भइरहेकोमा पश्चिम मोहडाको प्रबलीकरणका लागि पनि ठेक्का सम्झौता भएको छ। प्रबलीकरण कार्यान्वयनको जिम्मेवारी लिएको प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र शर्मा गौरी पार्वती न्यू टेक्निकल जेबी बीच आज सम्झौता भएको हो। सम्झौतामा इकाइका तर्फबाट आयोजना निर्देशक नवराज पाकुरेल र जेबीका तर्फबाट लक्ष्मी प्रसाद सुवेदीले हस्ताक्षर गर्नुभयो। जेबीले भ्याट बाहेक 41 करोड 79 लाख रुपैयाँमा प्रबलीकरणको ठेक्का पाएको छ। सम्झौता अनुसार जेबीले 15 दिनभित्र प्रबलीकरण कार्य सुरु गर्नेछ। सिंहदरबारको मौलिक रूपमा कायम राखी भूकम्प जानु अघिको भन्दा मजबुत हुने गरी प्रबलीकरण गरिने आयोजना निर्देशक प्याकुरेलले जानकारी दिनुभयो। ठेक्का कम्पनीका प्रतिनिधि सुवेदीले तोकिएको गुणस्तरमा समयभित्रै प्रबलीकरणको कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रबलीकरण कार्यको परामर्शदातामा आइआरसी इकोड नेपाल जेबी छनौट भएको छ। सिंहदरबारको उत्तर पूर्व र दक्षिण मोहडाको प्रबलीकरणको 70% कार्य सम्पन्न भएको छ। राष्ट्रिय जनता पार्टी राजपाका सांसद प्रमोद शाहले जनकपुर विमानस्थल स्थित बुद्ध एयरलाइन्सको काउन्टरमा तोडफोड गरेका छन्। रनवेमा छाडा चौपाए विशिष्ट कक्षमा फालिएको फोहोर र बिरामी यात्रुबारे विमानस्थलका कर्मचारीले एयरलाइन्सलाई जानकारी गराउँदा बेवास्ता भएको भन्दै शाहले काउन्टरमा तोडफोड गरेका हुन्। तोडफोडबाट काउन्टरको सिसा फुटेको छ। मुटुको समस्या भएर उपचारका लागि जनकपुरबाट काठमाडौँ आउन लागेका जनकपुरका सौखीलाल चौधरीको समस्याबारे एयरलाइन्सलाई जानकारी गराउँदा बेवास्ता गरेको सांसद शाहले आरोप लगाएका छन्। 3 घण्टासम्म विमान ढिला हुँदा बिरामीलाई खानेपानी समेत उपलब्ध नगराएको र पटक पटक विमानबारे जानकारी माग्दा नदिएको शाहले आरोप लगाए। सांसद शाहले काउन्टरमा तोडफोड गरेपछि बुद्ध एयरले उनलाई विमान चढ्न केही बेर रोकेको थियो। एयर ट्राफिकका कारण विमान ढिलो हुँदा यात्रुलाई समस्या भएको बुद्ध एयरका जनकपुरका प्रमुख विजय सिंहले बताएका छन्। नियमित 5 उडान रहेको जनकपुरबाट हुने सबै उडान हिजो रद्द भएपछि आज एयर ट्राफिक बढी भएको उनको भनाइ थियो। मुलुकका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। चितवनको रत्ननगर नगरपालिका 3 तरकारी चोक नजिक नम्बर नखुलेको सवारीको ठक्करबाट एक युवकको मृत्यु भएको छ। मृतकको शनाखत हुन बाँकी छ। कैलालीको गोदावरी नगरपालिका 9 खुटिया स्थित सडकमा C3 प 606 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा 66 वर्षीय रामचन्द्र आचार्यको मृत्यु भएको छ। कञ्चनपुरको बेलडाङ्गी गाउँपालिका 2 बैहवा स्थित सडकमा म2 प 9960 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा चालक 35 वर्षीय हङ्सु खड्काको मृत्यु भएको छ। पाल्पाको पूर्व निस्ती गाउँपालिका 7 ज्यामिरेमा लु 2 ख 3587 नम्बरको टिपर दुर्घटना हुँदा सहचालक 18 वर्षीय विवेक खत्रीको मृत्यु भएको छ। यस्तै 5 थरको फिदिम स्थित पल्लो टारमा मोटरसाइकलको ठक्करबाट स्थानीय दल कर्ण राईको मृत्यु भएको छ। मोरङको उर्लाबारी 4 बन्डाडामा एक बालिकाको नालीमा डुबेर मृत्यु भएको छ। घर छेउको नालीमा डुबेर स्थानीय कुमार मगरकी 2 वर्षीय छोरी निर्जला मगरको मृत्यु भएको हो। यस्तै खोलाले बगाउँदा प्युठानमा एक किशोरीको मृत्यु भएको छ। प्युठान नगरपालिका 7 मा रहेको झिम्रू खोलामा नुहाउन गएकी स्थानीय 18 वर्षीय सबिना केसीको मृत्यु भएको प्रहरीले जनाएको छ। गैर आवासीय नेपाली सङ्घ NRNA को काठमाडौँमा भोलि सुरु हुने 9औं विश्व सम्मेलन तथा महाधिवेशनको तयारी पूरा भएको छ। सङ्घले आज पत्रकार सम्मेलन गर्दै 2 दिनसम्म चल्ने महाधिवेशनको तयारी पूरा भएको जनाएको हो। महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुनेछ। सम्मेलनमा 81 मुलुकका गैर आवासीय नेपाली प्रतिनिधि, स्वदेशी तथा विदेशी पाहुना गरी करिब 2500 को सहभागिता रहने सङ्घद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सम्मेलनमा नेपालको समृद्धिको यात्रामा दिशानिर्देश गर्ने विभिन्न एजेन्डामा बृहत छलफल हुने सङ्घका प्रवक्ता भूषण घिमिरेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब सुनसरी डायरीको पालो। सुनसरी डायरीमा प्रदीप मेन्याङ्बोको नमस्कार। आगामी मङ्सिर 14 गते हुन लागेको उपनिर्वाचनका लागि विभिन्न दलहरूले आफ्ना उम्मेद्वार सिफारिस गरेसँगै धरान उपमहानगरपालिकामा चुनावी माहौल तातिएको छ। धरानमा लामो समयदेखि कम्युनिस्ट विरासतलाई ढाल्न यसपटक नेपाली काङ्ग्रेसले नेकपा भन्दा अगाडि नै प्रमुख पदका लागि तिलक राईलाई आफ्नो उम्मेद्वारको रूपमा सर्वसम्मतले सिफारिस गर्ने निर्णय गरेको छ। उनी 2074 असारमा सम्पन्न स्थानीय तहको निर्वाचनमा तत्कालीन एमालेका उम्मेद्वार तारा सुब्बासँग पराजित भएका थिए। सुब्बा प्रमुख बनेको 13 महिना नपुग्दै निधन भएपछि मेयर पद रिक्त छ। सत्तारूढ नेकपाले भने तिहारको आसपासमा आफ्नो उम्मेद्वार सिफारिस गर्ने तयारी गरेको छ।
धरान स्थित कृषि उपज बजारबाट पूर्वका आधा दर्जन पहाडी जिल्लाका खसी बोका राजधानी निकासी हुन थालेपछि पछिल्लो समयमा मासुको प्रयोजनका लागि खसी बोका अभाव हुन थालेको छ। कृषि उपज बजारका व्यवस्थापक लक्ष्मण भट्टराईका अनुसार राजधानी निकासी सुरु भएसँगै खसी बोकाको मूल्य 81 बढेको र अभाव सुरु भएको छ। दशैं अघि र पछिका 2 शुक्रबारका दिन 1.25 करोड रुपैयाँ बढीको खसी बोका खरिद बिक्री भएको थियो। चाड पर्वमा मासुको प्रयोजनका लागि भोजपुर, शङ्खपसभा, खोटाङ, तेह्रथुम, धनकुटा, उदयपुर, सुनसरीका स्थानीय खसी बोका बिक्रीका लागि घरानमा ल्याउने गरेका छन्। स्वर्गीय कवि विमल गुरुङको जन्म जयन्तीको अवसरमा आगामी कार्तिक 19 गते धरानमा राष्ट्रिय कविता महोत्सव आयोजना हुने भएको छ। विमल स्मृति पुस्तकालय समितिले कवि विमलको जन्म जयन्तीको दिन पारेर कविता महोत्सव गर्ने तयारी गरेको हो। पुस्तकालयका अध्यक्ष एवं विमलका बुबा पूर्ण बहादुर गुरुङका अनुसार प्रथम पुरस्कार 20,000, दोस्रो पुरस्कार 15,000, तेस्रो पुरस्कार 10,000 र 57 पुरस्कार 5,000 रहेको छ। कवि विमलको 19 वर्षको उमेरमा दुर्घटनामा परि मृत्यु भएको थियो। कोशी टप्पु वन्यजन्तु आरक्षमा रहेको जंगली हात्ती मकुनाबाट आतंकित भएका स्थानीयले दीर्घकालीन समाधान खोज्न माग गर्दै सडकमा ओर्लिएका छन्। आरक्ष आसपासको क्षेत्रमा वितण्ड मचाउँदै आएको मकुनाको आक्रमणमा परि 16 जनाले ज्यान गुमाइसकेकाले दीर्घकालीन समाधान खोज्न प्रशासनसँग गुहार माग्दै आन्दोलित भएका हुन्। कोशी गाउँपालिकाका प्रमुख अयुब अन्सारीले जंगली जनावर नियन्त्रण तथा व्यवस्थापनका सवालमा आरक्ष प्रमुख चौधरीले व्यवस्था र लापरवाही देखाएका कारण आरक्ष आसपासका बासिन्दाले शास्ति झेल्ने क्रम बढेको बताउनुभयो। अवश्य सुनसरी डायरी आजलाई यति नै। प्रदीप मेनाङलाई बिदा दिनुहोस्। नमस्कार। सुनसरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाली बजारमा सुनको मूल्य आज प्रति तोला 100 रुपैयाँले घटेको छ। सुनको मूल्य घटेर प्रति तोला 70,000 रुपैयाँ कायम भएको सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। नेपाली बजारमा हिजो सुन प्रति तोला 70,100 रुपैयाँमा कारोबार भएको थियो। असोज 14 गते घटेर प्रति तोला 69,200 रुपैयाँ पुगेको सुनको मूल्य फेरि बढेको हो। चाँदीको मूल्य भने यथावत रहेको छ। चाँदी प्रति तोला 845 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको छ। धितोपत्र बजारमा आज दोहोरो अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से घटे पनि कारोबार रकममा भने केही सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 12.5 अङ्कले घटेर 1,136.96 बिन्दुमा पुगेको छ। दशैंपछि बजार खुलेको पहिलो दिनमै गत बिहिबार कारोबारमा ठूलो अन्तरले गिरावट आएको थियो। गत बिहिबार नेप्से घटेसँगै कारोबार रकम पनि 6 करोड 38 लाख रुपैयाँमा सीमित भएको थियो। नेप्से घटे पनि आज कारोबार रकममा भने साताको तुलनामा 15 करोड रुपैयाँ वृद्धि भएको छ। नेप्सेमा आज 21 करोड 86 लाख 35 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार भएका कम्पनी समूह मध्ये म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी होटल समूहको 53.66 अङ्कले घटेको छ। यस्तै निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 49.53, जीवन बीमा कम्पनी समूहको 37.1 र बैंक समूहको 13.45 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 154 कम्पनीका 3,403 कारोबारबाट 8,33,753 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज प्रभु बैंक लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राजद्रोहको अभियोग लागेका 9 जना क्याटलान नेताहरूलाई स्पेनको सर्वोच्च अदालतले 13 वर्षको सजाय सुनाएको छ। सन् 2017मा क्याटलोनियामा जनमत संग्रह मार्फत छुट्टै राज्य बनाउने प्रयास गरी राजद्रोह गरेको ठहर गर्दै अदालतले सो सजाय सुनाएको हो। अदालतले 9 जना पृथकतावादी नेता विरुद्ध 9 देखि 13 वर्षसम्मको सजाय सुनाएको बीबीसीले उल्लेख गरेको छ। अन्य 3 जनाले समेत दोषी ठहर गरिए पनि सजाय भने तोकिएको छैन। अझै सबै 12 जनाले आफूहरू विरुद्ध आरोप अस्वीकार गर्दै आएका छन्। अदालतको यो फैसला लगतै पृथकतावादीहरूले क्याटलोनियामा बृहत प्रदर्शन गरेका छन्। उनीहरूले राजनीतिक बन्दीलाई रिहा गर्न माग समेत गरेका छन्। भारत सरकारले कश्मीरलाई प्रदान गर्दै आएको विशेष अधिकार खारेज गर्ने निर्णय गरेसँगै अवरुद्ध पारिएको मोबाइल सेवा आजबाट सञ्चालनमा आएको छ। अवरुद्ध भएको 72 दिनपछि मोबाइल सेवा सञ्चालनमा आएको हो। कश्मीरको आंशिक स्वायत्तता खोसिए लगत्तै मोबाइल, ल्यान्डलाइन, टेलिफोन र इन्टरनेट सेवा बन्द गरिएको थियो। 40 लाख मोबाइल सञ्चालनमा आए पनि प्रिपेड सेवा भने सहज भइ नसकेको बीबीसीले उल्लेख गरेको छ। गत महिनाबाट 80% ल्यान्डलाइन फोन समेत सञ्चालनमा आइसकेको छ। इन्टरनेट सेवा पनि अझै ठप्प छ।
अब खेल प्रसङ्ग। तिलोत्तमा प्रिमियर लिग क्रिकेटमा रूपन्देही पल्टन्स र मणिग्राम किङ्सले विजय सुरुवात गरेका छन्। रूपन्देहीमा आज भएको पहिलो खेलमा लुम्बिनी साकियन्सलाई 56 रनले पराजित गर्दै रूपन्देहीले सुखद सुरुवात गरेको हो। रूपन्देहीले दिएको 197 रनको लक्ष्य पछ्याएको लुम्बिनी 18.1 ओभरमा सबै विकेट गुमाएर 140 रनमा सीमित भएको थियो। उसका लागि शरद भेसावकरले 60 रनको योगदान गरे पनि अन्यले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको रूपन्देहीले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 196 रन बनाएको थियो। उसका लागि विराट भण्डारीले 64 रन बनाए। यस्तै दिपेन्द्र सिंह ऐरीले अभिजित 49 रन जोडे। आजै भएको दोस्रो खेलमा मणिग्राम किङ्सले एक्सपर्ट रोयल शङ्करनगरलाई 67 रनले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको मणिग्रामले दिएको 133 रनको लक्ष्य पछ्याएको एक्सपर्ट रोयल शङ्करनगर 17.3 ओभरमा 69 रन बनाउँदा अल आउट भयो। त्यसअघि मणिग्रामले 18.3 ओभरमा सबै विकेट गुमाएर 136 रन बनाएको थियो। उसका लागि कृष्ण भूषालले सर्वाधिक 29 रन बनाए। प्रतियोगितामा भोलि तिनाउ टाइटन्स र पालपाली लेजेन्ड र लुम्बिनी साकियन्स र मणिग्राम किङ्स बीच प्रतिस्पर्धा हुनेछ। महिला फ्रेन्चाइज प्रतियोगिता वुमेन च्याम्पियन्स लिग WCL को विजेता टिमले उपाधिसहित 7 लाख रुपियाँ पाउने भएको छ। WCL का प्रबन्ध निर्देशक सुम्बी लामाले आज विज्ञप्ति जारी गर्दै विजेता टोलीले उपाधिसहित 7 लाख रुपियाँ पाउने जानकारी दिएका हुन्। यस्तै उपविजेता टोलीले उपाधिसहित 3 लाख रुपियाँ प्राप्त गर्नेछ। प्रत्येक खेलको प्लेयर अफ द म्याचले 5,000 ट्रफी प्राप्त गर्नेछ। यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीले TVS को 125 सीसी को स्कुटर र 50,000 पाउनेछन् भने बेस्ट बलर र ब्याट्स वुमेनले जनै 25,000 रुपियाँ प्राप्त गर्नेछन्। WCL को उपाधि ट्रफी भोलि एक कार्यक्रमका बीच सार्वजनिक गरिनेछ। प्रतियोगिता यही 29 देखि कार्तिक 7 गतेसम्म कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। पहिलो संस्करणको लिगमा ललितपुर फाल्कोन्स, पोखरा पल्टन, किटक्याट काठमाडौँ, चितवन राइनोज र विराटनगर टाइटन्सले प्रतिस्पर्धा गर्नेछन्। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।